च्यानल शैक्षिक दर्पणको नियमित कार्यक्रम काव्यिक यात्रा। काव्यिक यात्रामा हामीले नियमित रूपमा विभिन्न साहित्य कर्मीहरूलाई यस कार्यक्रममा निमन्त्रणा गरी उहाँको काव्य यात्राको क्रममा भोगेका अनुभव गरेका अनुभूतिहरू, त्यसै गरी अभ्यासहरू, उहाँले काव्यिक सृजनामा गर्नुभएका अभ्यासहरू र त्यसै गरी उहाँका सुमधुर स्वरमा कविता वाचनको नियमित कार्यक्रम लिएर हामी आउने गर्दछौँ। र सही कार्यक्रम अन्तर्गत आज काव्यिक यात्राको 21औं यो पाइलामा हामीसँग हुनुहुन्छ सावित्री पौडेल, जो पेसाले शिक्षाकर्मी शिक्षक हुनुहुन्छ र उहाँले आफ्नो मुख्य पेसा शिक्षा कर्मलाई नियमित रूपमा दैनिक कार्य सम्पादन गरेर बचे खुचेका केही समयहरू काव्य सृजनामा लगाएर पनि उहाँले नेपाली साहित्य आकाशमा निकै धेरै योगदान पुर्याइसक्नु भएको छ। उहाँका काव्य रचनाहरू आम नेपाली पाठकहरूले विभिन्न सामाजिक सञ्जाल मार्फत चाहिँ अध्ययन गर्न पढ्न पाइरहनु भएको छ। र हाम्रो यो कार्यक्रमको मुख्य तीनवटा उद्देश्यहरू छन्। ती उद्देश्यहरू अन्तर्गत चाहिँ पहिलो उद्देश्य भनेको हामीले भर्खरै मात्रै काव्य क्षेत्रमा प्रवेश गर्नुभएका काव्यकारहरू, सर्जकहरूलाई, जसले चाहिँ छन्दमा कविता लेख्ने प्रयत्न गर्दै हुनुहुन्छ, बामे सर्दै हुनुहुन्छ, उहाँहरूलाई प्रोत्साहन गर्ने कार्यक्रमको मुख्य उद्देश्य हो भने दोस्रो उद्देश्य भनेको चाहिँ स्थापित कविहरूबाटले आफ्नो कविता मार्फत चाहिँ दिएका सन्देशहरूलाई, उहाँले सम्प्रेषण गर्नुभएको सन्देशलाई सरोकारवाला आम श्रोता पाठकहरू समक्ष यो कार्यक्रम मार्फत पुर्याउने एउटा उद्देश्य हो। र त्यसै गरेर हामीले यस कार्यक्रम अन्तर्गत भर्खरै प्रवेश गर्नुभएका सर्जकहरूको पहिचान गर्ने र उहाँहरूलाई चाहिँ यस कार्यक्रम मार्फत चाहिँ एउटा प्रोत्साहन प्रदान गर्ने कार्यक्रम अभियानमा पनि छौँ। यसै क्रममा आउनुहोस्, हाम्रो यो कार्यक्रममा जोडिसक्नु भएको छ सावित्री पौडेल म्याडम। म सावित्री पौडेल म्याडमलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। हार्दिक नमस्कार, हार्दिक धन्यवाद सर, यो साथ सहयोग र यो हौसलाको लागि, यो कार्यक्रममा बोलाउनु भएको यो निमन्त्रणाको लागि हार्दिक आभार प्रकट गर्छु सरलाई। अब मैले पृष्ठभूमिमा पनि अलिकति कुरा राखिसकेको छु। मैले यहाँको काव्यिक यात्राको बारेमा, काव्य रचनाको चाहिँ काव्य सृजनाका चाहिँ प्रारम्भिक चरणदेखि हालसम्मका यहाँका अभ्यास र अनुभूतिहरूको बारेमा त मैले मुख्य विषयवस्तु बनाएर कुराकानी गर्ने नै छु। त्यसभन्दा अगाडि आम श्रोता पाठक र दर्शकहरूको लागि, यहाँका श्रोता पाठक र दर्शकहरूको लागि चाहिँ यहाँको चाहिँ संक्षिप्त परिचयको निमित्त यहाँको चाहिँ बाल्यकाल, यहाँको चाहिँ अध्ययन र त्यसपछि यहाँको चाहिँ शिक्षण सेवामा प्रवेश र हालसम्मको चाहिँ अवस्थाको बारेमा संक्षिप्त सीमावलोकन गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। हार्दिक धन्यवाद सर। सर्वप्रथम त म सावित्री नेउपाने पौडेल, मेरो शिक्षण यात्रा 28 वर्ष पुरा भएको छ भदौबाट। म 29औं पाइलामा अगाडि बढ्दैछु। यो शिक्षण यात्रामा पनि धेरै लामो समयदेखि शिक्षण गरिरहेकी छु। अहिले पनि यही पेसालाई निरन्तरता दिइरहेकी छु, शिक्षण पेसामा नै संलग्न छु। मेरो जन्म चितवन चैनपुर वडा नम्बर 8 मा भएको हो। मैले आफ्नो प्रारम्भिक शिक्षा त्यही गाउँकै सानो प्राथमिक स्कुल बाट सुरुवात गरेकी हुँ र जनजीवन माध्यमिक विद्यालयमा मैले त्यसपछि कक्षा 4 बाट त्यहाँ सुरु गरेर एसएलसी त्यहाँबाट मैले उत्तीर्ण गरेकी हुँ। त्यसपछि म उच्च शिक्षाको लागि चाहिँ मेरो बिहा भए पश्चात काठमाडौँमा आएँ र पाटन संयुक्त क्याम्पसबाट मैले शिक्षा लिएकी हुँ र बिहा भए लगत्तै मैले आफ्नो यो अध्यापन कार्यलाई पनि सँगसँगै र शिक्षालाई सँगसँगै लगेकी हुँ सर। यहाँले शिक्षण सेवा कहिलेबाट प्रारम्भ गर्नुभयो? 2050 भाद्र महिनाबाट मैले शिक्षण सेवा सुरु गरेकी हुँ। मेरो पहिलो मैले अध्यापन गरेको विद्यालय दमैटार निम्न माध्यमिक विद्यालय गोदामचौर गाउँपालिकामा छ र अहिले हाल म किशोर माध्यमिक विद्यालय लुखुसी
ललितपुरमा लगनखेल नजिकै छ यो विद्यालय, म त्यहाँ अध्यापन गरिरहेकी छु सर। यहाँ कुन विषय शिक्षक हुनुहुन्छ, कुन विषयको विद्यार्थी हुनुहुन्छ? शिक्षक भन्दा पनि म विद्यार्थी। नेपाली नै हो सर, म नेपाली नै पढाउँछु। पहिला त्यहाँ पनि नेपाली नै पढाएको, यहाँ पनि नेपाली नै पढाउँछु। मलाई नेपाली विषय अब मा नै पढ्ने अवसर पढे पनि नेपाली र पढाउन पनि त्यसमै, अहिले पनि त्यसमै पढाइरहेकी छु। जसले गर्दा पनि मलाई यो पढाउँदाखेरि पनि अब त्यो विभिन्न किसिमका कविताहरू हामीले बालबालिकालाई सिकाउन पढाउन पर्ने हुन्छ। त्यति बेला जति बेला म पढाउन सुरु गरेँ त्यति बेलादेखि नै अब किताबमा ती भेटाएका कविताहरू बच्चाहरूलाई पढाउँदाखेरि जुन आफ्नो यो मानसपटलमा बस्यो नि, कसरी भयो होला, किन भयो होला, यो यस्तो गर्दा के भएको होला, मैले पनि यो गर्न पाए हुन्थ्यो भन्ने त्यो कौतूहलता चाहिँ मलाई त्यति बेलादेखि, जति बेला मैले शिक्षण पेसा सुरु गरेँ त्यति बेलादेखि नै मलाई हुन्थ्यो सर। तर पनि मलाई चाहिँ अब एउटा साथको, एउटा हौसला दिने, प्रेरणा दिने व्यक्तिको पनि अत्यन्त महत्त्वपूर्ण भूमिका हुँदो रहेछ। निदाइरहेको मान्छेलाई नझक्झाइकन उठ्दो रहेछ सर। त्यसैले यसरी अगाडि आउनको लागि चाहिँ झकझक्याउने एकजना मान्छेको चाहिँ बहुत आवश्यकता पर्दो रहेछ भन्ने कुरा मैले आफूले अनुभव गरेँ। जे होस्, यहाँले ममा पनि एउटा कवित्वको चाहिँ क्षमता छ भन्ने कुराको चाहिँ पहिचान यहाँले शिक्षण सेवा प्रारम्भ गरेपछि अथवा विद्यार्थी कालमा अथवा माध्यमिक तहकै चाहिँ अध्ययनको क्रममा कहिले त्यस्तो अनुभूति गर्नुभयो? त्यस्तो अनुभूति मैले धेरै भएकै छैन सर। म यो काव्यिक यात्रामा यो मैले लेखन सुरु गरेको धेरै भएको छैन। 72-73बाट मैले भर्खर लेख्न सुरु गरेकी हुँ। म त्यहाँ पढाउँदै मलाई चाहिँ लाग्न चाहिँ, मलाई पहिलादेखि नै पढाउन सुरु गरेँ। म 22 वर्षको उमेरदेखि नै म शिक्षण पेसामा लागेँ। अनि मलाई त्यति बेलादेखि नै लाग्थ्यो कि त्यो कविता हेरेर चाहिँ, जस्तो मैले अब प्रश्नोत्तर कविता पढाएँ लक्ष्मीप्रसाद देवकोटाको, अनि त्यहाँ अनुष्ठुप छन्दकार थिए, त्यो छन्द के हो भन्ने पनि मलाई त्यति बेला थाहा थिएन। तर कसरी भयो होला, कसरी लेखेको होला, कसरी आएको होला भन्ने चाहिँ मलाई लाग्थ्यो। अनि त्यसपछि त्यस्तै परिचय कविता मैले 7 कक्षाको छ नि सिद्धिचरण श्रेष्ठले लेख्नु भएको, अनि त्यो बच्चाहरूलाई पढाउँदाखेरि नि एकदम आनन्द आउने, उनीहरूले पनि मैले जानी नजानी गाएको पनि असाध्यै रुचाइदिने। अनि मलाई त्यो चाहिँ भित्र एकदम गर्थ्यो कि कसरी होला, मैले पनि यस्तै अलिअलि भए पनि लेख्न सक्न पाए हुन्थ्यो भन्ने चाहिँ मलाई त्यति बेलादेखि नै लाग्थ्यो सर। तर पनि अब बाटै थाहा थिएन कि कसरी जाने, कसरी हिँड्ने भन्ने बाटै थाहा थिएन। अनि अन्यल थिएँ म चाहिँ। अनि यहाँले पहिलो पटक कविता सृजना गरेको, छन्दमा कविता सृजना गरेको चाहिँ पक्कै सम्झना छ होला, किनकि अलिक पछिल्लै चरणमा चाहिँ प्रवेश गर्नुभएको भन्ने चाहिँ कुरा यहाँले राखिसक्नुभयो। पहिलो पटक छन्दमा कविता लेख्दाको अनुभव सुनाइदिनु न हामीलाई। मैले लेखेँ, मलाई प्रेरणा दिनुभएको सर चाहिँ रत्न विरही हाम्रो यही काव्यिक यात्रामा पनि जोड्नु भएको छ होइन। मैले पढाइरहेको विद्यालयमा उहाँ आउनुभयो। उहाँ चाहिँ पहिलादेखि नै यो साहित्य सिर्जना गरिरहने व्यक्तित्व हुनुहुँदो रहेछ। त्यहाँ आइसकेपछि चिन्जना भयो। अब उहाँले ममा पनि खै त्यस्तो प्रतिभा के देख्नुभयो, अथवा कति थुप्रै हामी साथीहरू थियौँ। तर पनि मलाई चाहिँ सक्नुहुन्छ, हजुरले लेख्नु, गर्न सक्नुहुन्छ भनेकै आधारमा मैले चाहिँ अनि लेख्न कोर्न सुरु गर्दै, देखाउँदै, च्यात्दै फाल्दै गर्दै, लेख्दै च्यात्दै फाल्दै गरेँ। अझ सजिलो मुक्तक हुन्छ भनेर मैले मुक्तकबाट सुरु गरेँ। अनि त्यसपछि अब अनि कविता चाहिँ अलिक पछि लेखेको, यो उहाँलाई देखाएर करेक्सन गरेको त्यो पहिलो कविता हो मेरो चाहिँ। यो मानव आवाज पत्रिकामा पनि छापिएको छ सर यो कविता। मैले यही मेरो पहिलो कविता मैले सुनाउँछु। कविता सुनौ। पहिलो पटक चाहिँ यहाँले चाहिँ पहिलो पटक चाहिँ प्रयत्न गर्दा कनीकुथी लेखेका चाहिँ कविताको पहिलो यो, किनकि यो यहाँको चाहिँ काव्यिक यात्राको पहिलो पाइला हो, माइलस्टोन हो यो। हजुर, हस्, धन्यवाद सर। मैले कविता सुरु गरेँ। शार्दूल र विरुद्धी छन्दमा विरचित कविता हो, नारी शीर्षकको। हजुर हजुर। नारी हुन सब सृष्टिका चहकिला तारा जै सुन्दर, नारीकै श्रमले सजिन्छ धरणी, नारी सबैका भर। हाम्रो अन्ध समाजले कति कुरा बुझ्नै छ बाँकी, तर नारीको उपहास गर्छ जसले नासिन्छ साँच्चै घर। आमा हुन् सबकी छरेर ममता, बाँचिन् यिनी लोकमा, ऊर्जा हुन् घरकी
भरेर ममता राख्छिन् यिनी भोकमा। नाता हुन्छ पवित्र बुझ्छ जसले निर्दोष नारी मन, गर्छिन् राजै नै स्वतन्त्र मनमा बाँधेर सिंहासन। ढाक्छिन् लाज सबै समस्त जगको पारेर ठाडो शिर, नारी नै नभए रहन्न घरको शोभा कुनै आखिर। नारी जीवनमा बनी मखमली बाँच्न मिठो छर्दछिन्, अर्काको सुखका निमित्त सहजै सन्तापै हर्दछिन्। नारी भित्र हुँदैन कल्मस कुनै निष्पाप आँखाहरू, कोर्छिन् सुन्दर सिर्जना सरस्वती सिन्चेर पाखाहरू। गल्ती छैन कुनै तथापि यिनले भोग्नै छ पीडा कति, फुल्छिन् तै पनि कर्म नित्य नभुली गर्छिन् खुसी भई अति। पाङ्ग्रा एक बनेर दिव्य रथको चल्छिन् नारी अझै, यात्रा हो सती दूर ती पुरुषको साथी यिनै हुन् सधैँ। आऊ साथ बढौँ अगाडि अब लौ बहिनी र दिदी जति, अर्काको रिस रागमा नभुल्यौँ जागौँ गरौँ उन्नति। अर्काको रिस रागमा नभुल्यौँ जागौँ गरौँ उन्नति, जागौँ गरौँ उन्नति। साँच्चै नै पहिलो कविता जो नारी अर्थात् आमा अर्थात् धरतीलाई चाहिँ समर्पित कविता लेखेर चाहिँ यहाँले आफ्नो यात्रा प्रारम्भ गर्नुभयो। जसरी चाहिँ विभिन्न कार्यहरूको सन्दर्भमा चाहिँ गणेशलाई सम्झेर चाहिँ गणेश स्तुतिबाट चाहिँ हाम्रो कार्य प्रारम्भ गर्यो भने त्यो चाहिँ सिद्ध हुन्छ भन्ने चाहिँ एउटा कथन छ। त्यस्तै यहाँले चाहिँ नारी अर्थात् आमालाई सम्झेर चाहिँ यहाँले चाहिँ आफ्नो चाहिँ यात्रा प्रारम्भ गर्नुभएको रहेछ। यहाँको चाहिँ यात्रा सुखद रहनेछ र सफलताको चाहिँ शिखर चुम्नेछ हामीले कामना गर्छौँ, कामना गर्न चाहन्छौँ। अनि मैले यस सन्दर्भमा यही कविताको बारेमा चाहिँ मैले अलिकति चाहिँ सन्दर्भ फेरि थपेर कोट्याउन मन लाग्यो। यहाँले यो कविता लेखिसकेपछि प्रारम्भिक चरणमा असम्पादित कविता लेखिसकेपछि यहाँले चाहिँ कविता विज्ञलाई यहाँले चाहिँ जसलाई गुरु मानिरहनु भएको छ उहाँलाई चाहिँ देखाउनु भयो। कस्ता सुझाव पाउनुभयो? कति चाहिँ कति जति शुद्ध रहेछन्, कति अशुद्ध रहेछन्? अनि पहिलोचोटि मैले मुक्तक लेखेँ सर। मुक्तक कोर्दै गएँ मैले कविता पनि धेरै कोर्दै फाल्दै आफूले लेखेको आफूलाई विश्वास नलाग्ने, कोतार्ने फाल्ने कोर्ने फाल्ने गरेँ। अनि त्यसपछि अब यो भयो होला मिल्यो कि भन्ने आफूलाई मनमा लागेर देखाउँदा नि धेरै त्रुटिहरू त पहिला अवश्य नै भइहाल्छ। गल्ती नगरिकन सुध्रिने मौका त पाइँदो रहेछ सर, होइन? तैपनि उहाँले म भित्र केही न केही खुबी छ भन्ने देखेर नै होला सायद, होइन? र मैले यो यात्रा सुरु गरेको अहिले जो राम्रै अब अलिअलि लेख्न सक्ने भएको छु भनौँ न, बिस्तारै बिस्तारै बामी सर्दै सर्दै। अनि अर्को एउटा जिज्ञासा, यहाँको चाहिँ पारिवारिक पृष्ठभूमि पनि कुनै कवि अर्थात् कुनै साहित्यकार त्यो जेनेटिक पनि अलिअलि सर्या हो कि? हजुर धन्यवाद सर, यसको लागि एकदमै धेरै धेरै धन्यवाद सरलाई। मेरो बुबा पनि लेख्नुहुन्छ, शिक्षण पेसामा नै आबद्ध हुनुहुन्थ्यो। अहिले त अब रिटायर भइसक्नु बुढो भइसक्नु भएको छ। बुवाले पनि लेख्नुहुन्छ, उहाँले पुस्तकहरू यताउति निकाल्नु भएको छैन, तैपनि लेख्ने राख्ने गर्नुहुन्छ। मेरो दाजु रेडी नेउपाने हुनुहुन्छ, उहाँ पढाउनलाई चाहिँ इङ्ग्लिस टिचर हुनुहुन्छ, इङ्ग्लिसको शिक्षक हुनुहुन्छ, तथापि उहाँले साहित्य सिर्जना गर्नुहुन्छ। हाम्रो सायद थियो होला, हाम्रो त्यो गुण पनि हाम्रो रगतमै थियो कि खै। हो पक्कै पनि पारिवारिक पृष्ठभूमि अब यस्तो चाहिँ हेरिडिटी त चाहिँ 7 पुस्तासम्म पनि देखा पर्छ भनेर चाहिँ भन्छन् वैज्ञानिकहरूले, होइन? विज्ञान वैज्ञानिकहरूले सायद अब मामा अब राधा कोइरालाको बुवा मामा हुनुहुन्छ, उहाँ पनि लेख्ने, राधा पनि लेख्ने, अनि राधाको दाइ बस्छ दाजु पनि लेख्ने, सायद लेख्ने माहौल भएको परिवारलाई मान्नुपर्छ सर। हो, एउटा पारिवारिक प्रभाव पनि हो। अब
एउटा पारिवारिक चाहिँ प्रभावले पनि चाहिँ एउटा कविको चाहिँ अन्तर्निहित अप्रस्फुटित चाहिँ क्षमतालाई प्रस्फुटन गर्नको लागि स्वाभाविक रूपमा चाहिँ प्रोत्साहन गर्छ र एउटा चाहिँ प्रेरणाको चाहिँ कुनै स्रोत चाहिँ प्राप्त भयो भने त्यो प्रस्फुटित हुन्छ, स्वाभाविक हो। यहाँमा पनि त्यो चाहिँ शक्ति प्रस्फुटित हुँदैछ, हुने क्रममा छ र चाहिँ त्यो चाहिँ शक्ति परिपक्व हुँदैछ। अब अर्को एउटा कविता सुनाउँ र त्यो अर्को कविता सुन्नुभन्दा अगाडि चाहिँ मैले एउटा जिज्ञासा के राखेँ भने यहाँले कविता लेख्नुहुन्छ, कविता प्रायः यहाँका कविताका विषयवस्तु के चाहिँ विषयवस्तुमा बढी केन्द्रित हुने गर्दछन् अथवा के विषयले यहाँलाई चाहिँ कविता कोर्नमा, कस्तो खालको कन्टेन्टले कविता कोर्नमा चाहिँ यहाँको चाहिँ कवि मनलाई चाहिँ एकदमै चाहिँ घचघच्याउँछ? अब केही त्यस्तो देखिन्छ भने त्यसले मनमा भित्रदेखि छोयो अनि अब लेखौँ लेखौँ जस्तो भएर आयो भने त्यस विषयलाई बनाइन्छ। अनि प्रकृतिलाई पनि आधार मान्छु र म एकदमै सत्यतालाई विश्वास गर्ने मान्छे। मेरो सायद सृजनाहरू त्यसै तथ्य सत्यमै तिर जान्छन् जस्तो लाग्छ सर मलाई। अहिले अब हामी हेर्दै जाँदा पनि थाहा हुन्छ। अब अर्को एउटा कविता सुनौ। मैले मुक्तकबाट यात्रा सुरु गरेको भएर म मेरो मुक्तकमा संग्रहित मुक्तकमा भएको मुक्तकहरूलाई चाहिँ मैले राख्छु सर, 3-4 वटा अहिले सुरुमा चाहिँ। अनि मुक्तक बहरमा कि बहरमा पनि छन्, बहरकै सुनाउँछु मैले, बहरमै भएको चाहिँ सुनाउँछु। हस्। तर सबै बहरमा चाहिँ छैनन्, यो तै पनि सबै मिक्स मार्क्स छ। हस् ल। सधैँ यो परीक्षा लियो जिन्दगीले, सधैँ यो परीक्षा लियो जिन्दगीले, हटाएर आत्मा सियो जिन्दगीले, सधैँ यो परीक्षा लियो जिन्दगीले, हटाएर आत्मा सियो जिन्दगीले, म छाडेर बाटो कहाँ लुक्न जाऊँ, सधैँ गर्छ आई चियो जिन्दगीले, सधैँ गर्छ आई चियो जिन्दगीले। दोस्रो छ, बिछाएर आँखा नखोजे मलाई, बिछाएर आँखा नखोजे मलाई, छकाएर केही नसोधे मलाई, तताएर बाटो गए हुन्छ टाढा, बनी नील काँडा नघोचे मलाई, बनी नील काँडा नघोचे मलाई। तेस्रो छ, म एक्लै बसेको यहाँ देख्छ कसले, म एक्लै बसेको यहाँ देख्छ कसले, छुभित्रै फसेको यहाँ देख्छ कसले, छुभित्रै फसेको यहाँ देख्छ कसले, बलेकै त देखिन्छ तापिन्छ आगो, बलेकै त देखिन्छ तापिन्छ आगो, खरानी खसेको यहाँ देख्छ कसले, खरानी खसेको यहाँ देख्छ कसले। धन्यवाद। कति सुमधुर स्वरमा, कति विषयवस्तु पनि कति चाहिँ गम्भीर विषयवस्तुलाई चाहिँ यहाँले चाहिँ आफ्नो गजलमा समेट्नु भएको छ। अनि अर्को एउटा जिज्ञासा यो कविता सुनेपछि चाहिँ राख्न मन लाग्यो, यहाँको स्वर कविता लेख्न थालेपछि खुल्यो कि सुरुदेखि नै यहाँले राम्रै चाहिँ स्वरमा गीत कविताहरू गाउनुहुन्थ्यो? मैले अहिले पनि सरलाई भने, मैले बच्चाहरूलाई पढाउँदादेखि नै कविता भन्थे भन्ने गर्थेँ, मन पराउँथे बच्चाहरूले, जानी नजानी भन्दा पनि मन पराउँथे, तर अलिअलि भन्थे त्यति बेलादेखि नै भएको हुन चाहिँ। अझै अब अलिअलि गाउँदै अझै बढी हुँदै आयो अनि यति प्र्याक्टिस पनि हुँदै आयो सर क्रमशः। यहाँले
कुनै स्थापित कविहरूका सुविख्यात कविताहरू पनि अरूका कविताहरू नि वाचन गर्नुभएको छ कि? हजुर कहिलेकाहीँ गर्छु। अब देवी नेपाल सरको गर्छु मैले। अब उज्यालो मन कार्यक्रम चलाउँदाखेरि प्राय सबै कविहरूका कविताहरू त्यहाँ सम्प्रेषण गर्नुहुन्छ, मैले वाचन गर्छु र मैले कतिपय कविताहरू मेरो वालमा पनि मैले पोस्ट गरेकी छु वाचन गरेर। अब अर्को एउटा कविता सुनौँ। अनि श्रीधर गुरु हुनुहुन्छ, उहाँले पनि बेला बेलामा पठाउनुहुन्छ, कविताहरू पठाउनुहुन्छ। उहाँ महाकाव्यकार हुनुहुन्छ अनि उहाँको पनि मैले कहिलेकाहीँ वाचन गर्छु गर्न त। अब एउटा कविता सुनौँ। कुरा भन्दा कवितै धेरै सुन्छौँ आज हामीले हजुरका। यो चाहिँ मैले यो एकदम सरले भने जस्तै मनलाई छोएर लेखेको यो छोरालाई अर्ती भन्ने शीर्षकको कविता छ। यो पनि शार्दूल र विकृत छन्दमा नै छ। अरू छन्दमा अहिले भन्दै जाउँला। यो पनि शार्दूल र विकृत नै छ। मैले यो चाहिँ मनलाई छोएर लेखेको कविता हो कि। यो समाजमा भइरहन्छ नि छोरा आमा यताउति गज्याङ गज्याङ गुजुङ समाजमा देखिन्छ नि त, त्यसलाई आधार मानेर लेखेको कविता छ। छोरा हौ घरको र बन्धु कुलको, ठुलो तिमी नै धन, आमाको मनको बिलापन सुन्छौ अरू के भन। तिम्रो जन्म यसै भएन सजिलै, ठुलो कसोरी भयो, आमाको ममतामयी भर बिना बुझ्ने कसोरी भयो। जन्माइन कति दुःख कष्ट सहँदै, आफ्नो दुखाइ तन, जागा भइकन रात रात नसुती, छाती चुसाइकन। सेवा गर्नु चाहै यिनै भगवती, आमा त हुन् अम्बिका, देवी हुन् जननी यसै भुवनकी, साक्षात् यिनै राधिका। आमाको पनि मान गर्न उसले, जान्दैन यो के भयो, छोरा भइकन जन्मिएर भवमा, माया अधुरै रह्यो। आँखा छन् तर दृष्टि बन्द छ हरे, अन्धो भयो के गरी, देख्दैनौ कि कतै कि मार्ग भुलियो, जान्छौ उँधो नै झरी। आमा हौ पनि भन्न के सकसबु, आमा मनै होइन कि, बोल्दैनौ किन हो बसेर मनमा, घाँटी सुकेको छ कि। छुट्टै भो घर बार सुन्दर कतै, भन्छौ भने के भनो, भुल्दैछौ सब साना मान घरको, छोरा कसरी भनो। धेरै ज्ञान र मान सजित भई, शोभा रहोस् है भनी, चाहन्छिन् जननी त्रिलोक भरमा, छोरा उदाहोस् भनी। आमाको मन हुन्छ साहस दिने, सन्तानका खातिर, हे छोरा कुनार थले तल तलै, माया झर्यो आखिर। जस्तै दुष्ट भए नि पुत्र यिनको, माया कमी हुन्छ र, आमाको छ पवित्र दृष्टि उसमा, छेकेर छेकिन्छ र। आमा साथ बसेर पुत्र गतिलो, बन्ने छ पक्कै पनि, राख्छिन् ओत दिएर लाख सुखको, ऐश्वर्य माया अनि। राख्छिन् ओत दिएर लाख सुखको, ऐश्वर्य माया अनि, ऐश्वर्य माया अनि। धन्यवाद सर। एउटा पुत्र दायित्व बोध हुने सन्दर्भलाई लिएर जसरी हामीले पहिलो कविता आमाप्रति समर्पित लेख्नुभयो, अनि त्यसै गरी हामीले दोस्रो कविता सुन्यौं यहाँको एउटा सन्तानको एउटा बाबुआमा प्रतिको चाहिँ दायित्वको सन्दर्भमा चाहिँ जुन विषयवस्तु जुन कन्टेन्ट यहाँले रोज्नुभयो यो ज्यादै मार्मिक छ। अहिले चाहिँ समसामयिक चाहिँ
हाम्रो समाजमा देखिएका धेरै समस्याहरू मध्येको एउटा यो समस्या पनि जल्दो बल्दो अवस्थामा छ र धेरै चाहिँ वृद्ध मनहरूको चाहिँ गुनासो समेटिएको यो कविताले साँच्चै मन आम पाठकहरूको मन छुने नै छ। आम दर्शकहरूको चाहिँ मन मा एउटा भाव विह्वल चाहिँ सिर्जना गर्ने नै छ। मैले अर्को एउटा जिज्ञासा के राखेँ भने यहाँको चाहिँ साहित्य क्षेत्रमा साहित्यमा त धेरै विधाहरू छन्। ती विधाहरू मध्ये गजल छन्द कविता विधामा मात्रै यहाँले कलम चलाउने गर्नु हुँदैछ कि अन्य विधामा पनि यहाँको कलम चल्दैछ? अहिले मैले चाहिँ त्यही सुरुमा चाहिँ मुक्तकै सुरु गरेको सर, अनि मैले मुक्तकको एउटा मुक्तक सङ्ग्रह पनि प्रकाशित भइसकेको छ मेरो। चैत्र महिनामा मात्र मेरो त्यसको उ गरेको हो, त्यसलाई बाहिर ल्याएको भनौँ न। त्यसपछि अनि मैले गजल लेख्छु, बहरमा गजल लेख्छु, अनि त्यसपछि छन्द सुरुवात गरेकी छु, छन्दमा लेख्छु अलिअलि। अब लेख्ने सिप छ नि, त्यो लेख्ने सिप भनेको कुनै एउटा विधामा मात्रै सीमित हुँदैन। प्रायः जसो हामीले के देख्छौँ भने साहित्यकारहरूले, अधिकांश साहित्यकारहरूले, केही अपवाद बाहेक अधिकांश साहित्यकारहरूले जसले छन्दमा कविता लेख्नुहुन्छ उहाँहरूको चाहिँ अन्य विधामा पनि उत्तिकै कलम चलेको पाइन्छ। अन्य विधामा कलम चलाउने चाहिँ साहित्यकारहरूले छन्दमा कविता लेखेर चाहिँ कलम चलाउने चाहिँ अलिक कम हुनुहुन्छ है। सबै चाहिँ अन्य चाहिँ जस्तै उपन्यास लेखन गर्ने, कथा लेखन गर्ने सबैले चाहिँ छन्दमा कविता लेख्नुहुन्न। तर अधिकांश छन्दमा कविता लेख्ने चाहिँ लेखकहरूले, काव्यकारहरूले अन्य क्षेत्रमा पनि थोरै धेरै संख्यात्मक रूपमा धेरै थोरै होला कलम चलाउने गर्नु भनेको हामीले पाउने गर्छौँ। अब यहाँको मन आगामी दिनमा छन्द कवितामै लेखनको यहाँको चाहिँ सृजनाको चाहिँ यात्रा छन्द कवितामै सीमित होला, बहरमा गजल अथवा चाहिँ छन्दविहीन गजलहरूमा नै सीमित होला कि अन्य विधामा पनि यहाँको कलम चल्ला? त्यति टाढासम्म सोचिसकेकी छैन सर। अब समय अहिले त मैले पहिलो प्राथमिकता भनेको त अब घर परिवार नै हुन्छ। घर परिवारलाई छोडेर लेखनतिर मात्रै म ध्यान दिन्छु, म यो लेख्छु त्यो लेख्छु भनेर मैले त्यहाँसम्म मैले अहिलेसम्म सोचिसकेको छैन। अनि त्यसपछि हामी नारी जाति घर परिवार इष्टमित्र पर पाहुना खान बिहान घर धन्दा सबै सकाएर अनि आफ्नो शिक्षण पेसालाई अँगालेर अनि त्यसपछि बचे कुचेको समयमा हामीले यो लेखनलाई दिने भएको हुँदा त्यति टाढासम्म मैले सोचेकी छैन। अब रिटायर्ड लाइफमा हेरौँ अब कतिको समय दिन सकिन्छ, कतिको लेख्न सकिन्छ त्यसमा भर पर्छ सर। अब अहिले नै त्यसमा भन्न चाहिँ मैले सक्दिनँ। तर एक दुई चारवटा चाहिँ मैले पद्य कविता पनि लेखेको छु। लेख्न चाहिँ अब अरूले लेखेको देखेर पनि रहर लाग्छ अनि मनमा आएका कुराहरूलाई यसै कोतार्न मन लाग्छ। लेख्न त लेख्छु यसै पनि, तै पनि अब त्यसरी पठाइहाल्ने, लेखिहाल्ने, देखाइहाल्ने गरेको चाहिँ छैन। अब अलिकति यहाँको चाहिँ प्रकाशित कृतिको बारेमा कुरा गरौँ। हामीले यहाँले चाहिँ आफूले प्रकाशन गरेको कृतिको कमसे कम यो अघिल्लो पेज हाम्रा चाहिँ आम दर्शकहरूलाई देखाइदिनको लागि म अनुरोध, प्रदर्शन नै गर्नको लागि अनुरोध गर्छु। म यहाँ तत्काल यहाँसँग उपलब्ध छ भने। हजुर, हस्, धन्यवाद सर। छ, यो मेरो उन्निएको फुल हो, मुक्तक सङ्ग्रह। हजुर हजुर हजुर। मुक्तक सङ्ग्रहमा कति मुक्तकहरू चाहिँ सङ्ग्रहित छन्? यसमा चाहिँ 229 वटा मुक्तक सङ्ग्रहित छन् सर। यो मुक्तक सङ्ग्रहमा 229 वटा। यो पुस्तकको चाहिँ नामाकरण न्वारणको अलिकति पृष्ठभूमि बताइदिनु न। उन्निएको फुल, हामीले चाहिँ केटाकेटीलाई पढाउँदा, विद्यार्थीलाई पढाउँदा फुल नफुल्ने बिरुवा भनेर पढाउने गर्थ्यौँ। तर यहाँले उन्निएको फुल भन्नुभएको छ। यहाँ पक्कै पनि कुनै न कुनै पृष्ठभूमिमा एउटा आशय, महत्त्वपूर्ण आशय छ होला। हजुर, धन्यवाद सर यसको लागि। पक्कै पनि हो सर। अब म यतिका समयसम्म, यतिका वसन्त पार गर्दासम्म, यतिका शिक्षण पेसामा 24-25 वर्ष पुरा गरिसक्दा पनि ममा चाहिँ त्यो काव्यिक मनभित्र दमित अवस्थामा बसेको कहिले पनि ढुङ्गो टुसाउँदैन कि रसाउँदैन भन्ने हाम्रो उखान भए जस्तै दत्त चित्त भएर लाग्यो भने
गर्छु भन्ने अठोट भित्रैदेखि मनबाटै आयो भने उन्नियो पनि फुल्न सक्दो रहेछ। मैले आफूलाई एउटा उन्नियो कहिले पनि नफुल्ने उन्नियोको रूपमा हेरेकी थिएँ र योलाई पनि फुलाउन चाह्यो भने, चित्त भएर लाग्यो भने, अठोट भित्रैबाट दृढ सङ्कल्प गर्यो भने फुलाउन सकिँदो रहेछ भन्ने हिसाबले यो उन्नियोको फुल राखेको हो सर। यो प्रतीकात्मक नाम हो यसको। अब मैले यही पुस्तकको चाहिँ बारेमै अलिकति सन्दर्भ चाहिँ अब अलिकति चर्चा नै गर्नेछु। यहाँले जुन पुस्तक प्रकाशन गर्नुभयो, यो पुस्तक प्रकाशनको क्रममा चाहिँ यहाँलाई चाहिँ आत्मबल प्रदान गर्ने वातावरण चाहिँ एउटा चाहिँ त्यो पुस्तक प्रकाशन गर्ने मानसिकता, पुस्तक प्रकाशन गरेर पाठकसम्म चाहिँ आफ्नो पुस्तक पुर्याउने चाहिँ जुन एउटा चाहिँ लालच भनौँ न, एउटा चाहिँ लालसा भनौँ, त्यो कसरी सिर्जना भयो? अलिकति पृष्ठभूमि, यसो प्रकाशनको चाहिँ पृष्ठभूमि आम पाठक श्रोताहरूलाई चाहिँ बताइदिनु हुन अनुरोध छ। हजुर, हस्, धन्यवाद सर। जब मैले लेख्न सुरु गरेँ, मुक्तक विधामा कलम चलाउन सुरु गरेँ, बिस्तारै लेख्दै गएँ। अनि त्यसपछि अब अलिअलि त यो फेसबुकको वालमा पनि राख्दै गइयो। त्यसपछि सबैतिरबाट चाहिँ एउटा पुस्तक निकाल्न पर्यो, हामी सहयोग गर्छौँ, निकाल्नुहोस्, सबै साथीहरूले पनि त्यसो भन्ने। र म गोदावरी साहित्य परिषदमा आबद्ध छु र गोदावरी साहित्य परिषदलाई चाहिँ त्यहाँको स्थानीय सरकार भनेर भन्नुपर्छ अहिले, मेयर उपमेयर गोदावरी साहित्य परिषदकै उहाँहरू चाहिँ संरक्षकको रूपमा पनि हुनुहुन्छ। र त्यही हामीले गोदावरी साहित्य परिषदमा रहेर हामीले एकैचोटि 4वटा पुस्तकको विमोचन गर्ने अवसर हामीले यही गत चैत्र महिनामा सौभाग्य प्राप्त गर्यौं। सबैले एकैचोटि 4वटा किताब निकाल्ने क्रममा मेरो पुस्तक पनि त्यहाँ निकाल्ने नाम अग्रपङ्क्तिमा आयो र हामीले 4 जना त्यहाँको अध्यक्ष, गोदावरी साहित्य परिषदको अध्यक्ष हुनुहुन्छ वशिष्ठ अधिकारी, उहाँले मुक्तक गजल सङ्ग्रह निकाल्नु भएको छ, मदानी भन्ने। त्यस्तै रत्न विरही घिमिरे हुनुहुन्छ, उहाँ गोदावरी साहित्य परिषदकै सचिव हुनुहुन्छ, उहाँले चाहिँ समयको रुमाल छन्द कविता सङ्ग्रह प्रकाशित गर्नुभएको छ। र मैले सँगसँगै यो उन्नियोको फुललाई प्रकाशन गर्ने सौभाग्य पाएँ। र हाम्रो एउटा सौभाग्य भन्नुपर्छ सर, यसमा चाहिँ 3टै पुस्तकको, र हामीले गोदावरी मुखपत्र पनि निकालेका छौँ, 4वटा पुस्तक हामीले निकाल्यौँ। त्यसमा चाहिँ यो 3टा पुस्तकको भूमिका लेखन गर्ने पनि एउटै अत्यन्त आदरणीय व्यक्तित्व हुनुहुन्छ, प्राज्ञ डाक्टर देवी नेपाल सर हुनुहुन्छ। उहाँले हामी 3टै जनाको भूमिका पनि लेख्नु भएको छ सर। यो हाम्रो लागि अत्यन्त सौभाग्यको कुरा हो। अब यहाँ कुनै शीर्षक कविता छ? उन्नियोको फुल भन्ने शीर्षककै कविता पनि छ यो पुस्तकभित्र? हजुर, उन्नियोको फुल शीर्षक मुक्तक हो सर, मुक्तकै छ, म सुनाउँछु। पशुले त बुझ्न सक्छन् भाका मायालुका, पशुले त बुझ्न सक्छन् भाका मायालुका, मान्छे किन बन्द गर्छ आँखा मायालुका, पशुले त बुझ्न सक्छन् भाका मायालुका, मान्छे किन बन्द गर्छन् आँखा मायालुका। आऊ अब फुलाएर उन्नियोको फुल, आऊ अब फुलाएर उन्नियोको फुल, बगैँचा झैँ सिँगार्नु छ पाखा मायालुका, बगैँचा झैँ सिँगार्नु छ पाखा मायालुका। धन्यवाद सर। सर सुन्नुभयो सर? हेलो, हजुर हजुर, सुनियो नि? हजुर, सुन्नुभयो सरले मुक्तक? हजुर, मैले सुने। मेरो आवाज सुन्नुभयो नि? मेरो माइक्रोफोनमा हजुर, सुन्यो सर, धन्यवाद। समस्या आयो। साह्रै मिठो गजल, जसमा चाहिँ शीर्ष कविता, पुस्तकको चाहिँ शीर्ष कविता यहाँले चाहिँ सुनाउनु भयो, खुसी लाग्यो। अब यहाँले यो कविता, यो पुस्तक प्रकाशन गरिसकेपछि यहाँका पाठकहरूले पक्कै पनि, यहाँ मैले चाहिँ प्रकाशनको सन्दर्भको प्राविधिक कुरा पनि अलिकति चर्चा निकाल्ने नै छु। हजुर, पाठकहरूबाट चाहिँ प्रतिक्रिया कस्तो पाउनुभयो?
पाठकहरू भन्नाले अब लकडाउन भयो सर तत्कालै धेरै ठाउँमा सबैको हात हातमा त पुर्याउन सकिएको छैन। जे जति को हातमा यो पुस्तक पुगेको छ नि पहिलो पुस्तक नै निकाल्नु भएको यति राम्रो छ भनेर सबै यहाँले प्रशंसा नै गर्नुभएको छ सर यसको चाहिँ। जोस् अनि पुस्तक प्रकाशनको प्राविधिक पक्ष किनकि पहिलो पटक यहाँले एकदम ढिलो गरी काव्यिक यात्रा प्रारम्भ गर्नुभयो। ढिलो गरी काव्यिक यात्रा प्रारम्भ गरे पनि यहाँको चाहिँ यात्राको छिट्टै पुस्तक प्रकाशन गर्नुभयो। पुस्तक प्रकाशन गर्दाका प्राविधिक कठिनाइहरू के रहेछन् किनकि यहाँ त हाम्रो चाहिँ श्रोताहरू धेरै श्रोताहरू जसले चाहिँ लेख्नुहुन्छ, पाण्डुलिपि तयार गर्नुभएको छ अनि डिजिटल चाहिँ उपकरणहरूमा चाहिँ ती कविताहरू सङ्ग्रह गर्नुभएको छ। प्रकाशनको चाहिँ कुनै योजना होला, उहाँहरूलाई पनि एउटा चाहिँ मार्गदर्शन हुन सक्छ। प्राविधिकता के हुँदो रहेछ, के सफ्ट्यारो के अप्ठ्यारो हुँदो रहेछ, अलिकति आफ्नो अनुभव सेयर गरिदिनु होला। हजुर धन्यवाद सर। यो पुस्तक निकाल्ने भन्ने कुरा त्यति सजिलो कुरा पनि होइन। यो पुस्तक एउटा जन्माउनु भनेको आफ्नो सन्तान जन्माए जत्तिकै हुँदो रहेछ र प्यारो पनि त्यत्तिकै लाग्दो रहेछ, आफूले प्रकाशन गरेपछि थाहा हुँदो रहेछ। र पुस्तक लेख्छु भनेर लेख्न प्रयास गर्ने, लेख्ने र थुप्रै समेटेर राख्ने, डायरीमा बनाएर राख्ने थुप्रै साहित्यकारहरू हुनुहुन्छ, तर पुस्तकको आकार दिन भने अत्यन्त कठिन छ। हामी यस मामलामा म भन्नुपर्छ म असाध्यै भाग्यमानी छु। सबैको माया, साथ, हौसला, सहयोग का कारण मैले चाहिँ यो पुस्तक निकाल्न पाएँ। त्यो गोदावरी साहित्य परिषदले हाम्रो सम्पूर्ण जिम्मा लियो, उसैको लगानी। यो एक स्थानीय सरकार मेयर उपमेयर अघि मैले भने उहाँहरू नै यसको संरक्षक भएको नाताले उहाँहरूकै लगानीमा हाम्रा सब जम्मै पुस्तकहरू निस्के बाहिर आयो। हाम्रो लागि अत्यन्त गौरवको कुरा हो सर। सबैले यस्तो साथ र सहयोग हौसला पाउँदैनन् जस्तो लाग्छ। अनि यहाँले चाहिँ काव्य सृजनामा चाहिँ लागिसकेपछि पक्कै पनि आफू कविता लेखनमा चाहिँ लागिसकेपछि धेरै चाहिँ अग्रज विद्वानहरूका चाहिँ काव्यहरू अध्ययन गर्नुभयो होला। भर्खरै चाहिँ कविता लेखनको कार्यमा प्रारम्भ गर्नुभएका चाहिँ कविहरूलाई, नवसर्जकहरूलाई यहाँको सुझाव के हुन सक्छ? यहाँले चाहिँ पुस्तक अब चाहिँ एउटा पठनीय हुन त धेरै पुस्तकहरू छन्, फेरि अन्याय होला चाहिँ केही पुस्तकलाई, केही पुस्तकका लेखकहरूलाई, तर 1 2 3 सिफारिस गर्न पर्यो भने छन्दमा कविता लेख्ने अभ्यासको निमित्त चाहिँ कुन पुस्तक सिफारिस गर्नुहुन्छ यहाँले? मैले चाहिँ अब देवी नेपाल सरबाट पनि मैले प्रेरणा पाएको भएर उहाँको किताब पनि छ समुद्र मन्थन अनुष्टुप छन्दमा, उहाँको मैले त्यो हेरेकी छु। र मेरै गुरुकै भन्नुपर्छ, मैले उहाँले 2टा छन्द कविता निकालिसक्नु भएको छ, यो समयको रुमाल र अर्को छ सङ्कल्प कविता सङ्ग्रह छ। ती 2टा नै यो छन्द कविताको लागि अत्यन्त गहन छन्। हामीले यसबाट पनि धेरै कुरा निकाल्न खोज्न अध्ययन गर्न सक्छौँ, पाउँछौँ। यसबाट हामीले निकै अगाडि बढ्न सक्छौँ। त्यस्तै हाम्रा रामचन्द्र चन्द्रप्रसाद न्यौपाने गुरु हुनुहुन्छ, उहाँका पुस्तक थोर बहुत अध्ययन हुनै पर्छ, बन्दैन, धेरै गाह्रो छ। अनि अब यहाँले चाहिँ नेपाली विषय पढेर चाहिँ नेपाली विषयको चाहिँ विद्यार्थी, नेपाली विषयको चाहिँ अध्यापक, नेपाली विषयको चाहिँ प्राध्यापन गर्नुहुन्छ र त्यसपछि कविताको सृजना गर्नुभएको छ। अहिले चाहिँ हामीले के देख्छौँ भने यहाँले अलि अगाडि पनि एउटा सन्दर्भमा चाहिँ कुरा निकालिसक्नु भएको थियो। नेपाली विषय मूल विषय नलिकन अन्य विषयहरू लिएर चाहिँ अध्ययन गर्नुभएको, अन्य विषयमा चाहिँ प्राध्यापन अथवा अध्यापन गरिरहनु भएको आदरणीय अग्रज विद्वानहरूले पनि कविता छन्दमा कविता लेख्नु भएको छ। नेपाली विषय अध्ययन गरेर छन्दमा कविता लेख्नुभएका कविहरूको कविता र नेपाली विषय अथवा संस्कृतिको पृष्ठभूमि नभइकन चाहिँ लेख्नुभएका कविहरूले लेख्नुभएका चाहिँ ती कविताहरूको छन्द, त्यसै गरी चाहिँ त्यसको रस अथवा त्यसको भाव, त्यसको विषयवस्तुमा कुनै भिन्नता अथवा कुनै त्यस्तो चाहिँ विशेषता फरक पर्ने केही पाइन्छ वा अभ्यासले चाहिँ त्यस्तो फरक पनि भेटिँदैन?
हजुर धन्यवाद सर। यो गर्दै जाँदा जति यसमा लाग्यो, जति आफूले लेख्दै गयो, आफूले आफूलाई निखार्दै तिखार्दै जाने कुरा एउटा त छँदैछ सर, होइन? र नेपाली विषय पढेर अध्ययन गरेर गहिरो त्यसमा चिन्तन गरेर लेख्नुहुने पूर्वज कविहरूको त्यसमा त हामी पुग्नै सक्दैनौँ। उहाँहरूको क्षमता अपार छ, होइन? अब साधना नै बढी छ उहाँहरूको। र अर्को कुरा, नेपाली विषय पढेर मात्रै पनि अब त्यहाँ भित्रैदेखि आएन भने नेपाली विषय पढेको छु मैले भनेर मात्र पनि लेख्न कतिपयले लेख्न सक्नु भएको छैन। र अन्य विषय जस्तै अङ्ग्रेजी शिक्षक हुनुहुन्छ मेरै दाजु, उहाँले रचना गर्नुहुन्छ, होइन? साहित्य सिर्जना गर्नुहुन्छ। यो भित्रबाट आउने एउटा देन भनौँ अथवा के हो, यो अरू अन्य विषय लिनेहरूले पनि सिर्जना गरिराख्नु भएको मैले पाएको छु सर। त्यस्तै हो, त्यही हो। अब एउटा कविता सुनौ। हुन्छ सर, म सुनौलो जिन्दगी भन्ने सुनाउँछु, मालिनी छन्दको। हस् हस् हस्। दिन दिन रवि आई पार्छ नौलो बिहानी, अनि उति उति राम्रो हुन्छ यो जिन्दगानी। दिन दिन रवि आई पार्छ नौलो बिहानी, अनि उति उति राम्रो हुन्छ यो जिन्दगानी। श्रम जति जति गरेछौँ कर्ममा चित्तलाई, जलसरी पसिनाले सिच्छ माटो रमाई। जलसरी पसिनाले सिच्छ माटो रमाई। तर तर पसिनाले देह भिज्दा गरामा, पुलकित मन बन्ला शान्ति मिल्ला धरामा। झटपट उठ लागौँ काम थालौँ रमाई, श्रमसित अनि फुल्ला कर्मको यो कमाई। श्रमसित अनि फुल्ला कर्मको यो कमाई। निस दिन अझ राम्रो बन्न सक्छौँ गरेर, सबतिर हरियाली पार्न सक्छौँ छरेर। थकित मन नपारौँ गर्नलाई नछाडौँ, रहर कहर एकै भन्नलाई नछाडौँ। रहर कहर एकै भन्नलाई नछाडौँ। अघि अघि बढ आफ्ना चाह मात्रै लिएर, सकस सब हटाई जान्छ छिट्टै घटेर। मन वचन लगाई कर्म गर्दा धरामा, लह लह सुन फल्छन् जिन्दगीका गरामा। लह लह सुन फल्छन् जिन्दगीका गरामा। हर पल पसिनाको मूल्य बुझ्दै गएमा, थकित मन रमाई लाग्छ है सिर्जनामा। प्रतिदिन बल गर्दै बढ्नु पर्ने छ हामी, समय गति बुझेमा जिन्दगी बन्छ दामी। समय गति बुझेमा जिन्दगी बन्छ दामी। मल जल गर्ने हात खाली नजाओस्, रगत र पसिनाको मोल सित्तै नजाओस्। परजन हित गर्दा धन्य बन्ने छ धर्म, जगमग मन हुन्छन् फुल्न थाल्छन् सुकर्म। जगमग मन हुन्छन् फुल्न थाल्छन् सुकर्म, फुल्न थाल्छन् सुकर्म। धन्यवाद। कति सन्देशमूलक कविता छ। अर्को एउटा जिज्ञासा मलाई के राख्न मन लाग्यो भने, यहाँले कविता किन लेख्नुहुन्छ, अर्थात् सर्जकहरूले कविता किन लेख्छन्, किन लेख्नुपर्छ? लेख्न त सकेसम्म पर्छ नै सर। अब केही त गरौँ न भन्ने त सबैलाई लाग्छ नै होला पक्कै पनि। अब गर्न सक्नु नसक्नु, अब समय दिन सक्नु नसक्नु, त्यो आफ्नो मा भर पर्ने कुरा हो, समयमा भर पर्ने कुरा हो, क्षमतामा भर पर्ने कुरा हो। तर सकेसम्म गर्नु नै पर्छ। केही त गरौँ न त भन्ने त हुन्छ नि त। र मनमा आएका कुरा मैले यहाँ जिज्ञासा राख्न खोजेको, यहाँले कविता किन लेख्नुहुन्छ, अर्थात् कविहरूले कविता किन लेख्नुपर्छ, उद्देश्य के हो त्यो सोध्न खोजेको। हजुर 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 धन्यवाद सर। कविता मनमा उब्जिएका कुराहरूलाई अब यसै भित्र कुसमुकुस भएर गुम्स्याएर राख्नुभन्दा बरु बाहिर ल्यायो भने, कलम चलायो भने
आफ्नो मनमा आत्मामा पनि सन्तुष्टि मिल्ने र आफ्नो भाषा र साहित्यको नि जगेर्ना हुन्छ केही हदसम्म। आफ्नो भाषालाई जगेर्ना गर्नको त हामी नेपालीहरूको दायित्व होइन। अहिले यो अङ्ग्रेजी शिक्षाको एकदमै हबी भइरहेको, अङ्ग्रेजी सम्पूर्ण अङ्ग्रेजी नै जान्नुपर्छ, अङ्ग्रेजी नै पढाउँछ भन्ने यो परिवेशमा अहिले चाहिँ अब नेपाली भाषा कतै मर्दैन, लोप त भएर जाँदैन भन्ने यस्तो परिस्थितिमा चाहिँ यसरी कविता सिर्जना गर्नु, अगाडि ल्याउनु भन्ने त हाम्रो दायित्व कर्तव्य नै हो। भाषाको पनि संरक्षण हुने, आफ्नो मनमा लागेका कुराहरूलाई पनि पानामा ल्याउन सकिने भएको हुनाले पनि कविता सिर्जना गर्नुपर्छ, लेख्नुपर्छ जस्तो लाग्छ सर। स्वाभाविक रूपमा कविको मनले चाहिँ एउटा चाहिँ भोगेका भावनाहरूलाई व्यक्त गर्ने अनि त्यसपछि चाहिँ भाषाको संरक्षण गर्ने र त्यसै गरी कविताको माध्यमबाट सन्देश सम्प्रेषण गर्ने र ती सन्देशहरू चाहिँ प्रभावी भए भने, सरोकारवाला पक्षहरू प्रभावी भए भने पनि त्यसबाट पनि केही चाहिँ कविताको प्रभाव पनि चाहिँ समुदायमा, समुदायको सभ्यताको, मानव सभ्यता र संस्कृतिको विकासको सन्दर्भमा पनि, अनि त्यसै गरी अब आजभोलि चाहिँ राजनीतिक चेतना अभिवृद्धिको निमित्त पनि, अनि त्यसै गरी मानव मूल्य र मान्यताको चाहिँ सन्देशको निमित्त पनि चाहिँ धेरै कविहरूले चाहिँ आफ्ना कविताहरू चाहिँ सिर्जना गर्नुभएको छ, कलम चलाउनु भएको छ। वास्तवमा यो चाहिँ एउटा कविको भावना मात्रै होइन, यो भाषा साहित्यको सेवा मात्रै होइन, यसले चाहिँ धेरै धेरै चाहिँ दीर्घकालीन प्रभाव चाहिँ नेपाली समाज र समुदायमा, नेपाली धर्म र संस्कृतिमा, नेपाली मूल्य र मान्यताहरूमा चाहिँ यसले प्रभाव पार्न सकेको छ र त्यसैको प्रभाव चाहिँ देखिएको पनि छ। अर्को एउटा चाहिँ अब यहाँलाई चाहिँ सानो जिज्ञासा, कविहरूले कविता त लेख्नुहुन्छ तर पाठकहरूको जुन मनोवृत्ति छ नि, एटिच्युड छ नि कविता प्रतिको, कस्तो पाउनु भएको छ? पठन संस्कृति कस्तो छ? हजुर, धन्यवाद सर। जति पनि अब पाठकहरू हुनुहुन्छ नि, यो कविता चाहिँ त्यस्तो एकदमै रुचि दिएर पैसा खर्च गरेर कविता पढ्नुपर्छ, फलानु साहित्यकारको कविता आयो म त्यो कविता पढ्छु, किनेर ल्याउँछु भन्ने पाठकहरू चाहिँ बिरलै छन् जस्तो लाग्छ सर मलाई। अब जति पनि अब छन् नि यो अन्य विधाहरू छन् नि, किनी पढ्नुहुन्छ नि, जीवनीहरू, लेखहरू, ती निबन्धहरू ती खोजी पढ्नुहुन्छ, तर कविताहरू चाहिँ उहाँको यस साहित्यकारको निस्क्यो खोजेर ल्याइहालौँ पढाइहालौँ भन्ने पाठकहरू चाहिँ सायद अहिले त्यति भइसक्नु भएको जस्तो लाग्दैन। हामीले अब खै अब पहिलाको जुन बिचमा चाहिँ एकदमै एउटा झनै एकदम मरेको अवस्था जस्तै थियो, तर अहिले चाहिँ त्यसको अनुपातमा चाहिँ अत्यन्त अगाडि बढेकै मान्नुपर्छ सर यो छन्द कविता पनि होइन। तर अहिले नै यसरी किनेर पढिहालौँ भन्ने खालको पाठक पनि त्यति छैनन् जस्तो लाग्छ सर मलाई। अनि कविहरूले चाहिँ कविता सृजना गर्नुहुन्छ अनि त्यसपछि त्यसको चाहिँ अब कृति प्रकाशन गर्नुहुन्छ, यसको चाहिँ कृति प्रकाशन गरेर मात्रै हुँदैन। आजभोलिको चाहिँ यो व्यावसायिक र चाहिँ प्रतिस्पर्धात्मक समयमा चाहिँ बजारीकरणको निमित्त प्रचार प्रसारको पनि उत्तिकै आवश्यकता छ। अनि यो बजारीकरणको चाहिँ प्रयास चाहिँ गर्ने चाहिँ एउटा चाहिँ बजारीकरणको व्यवस्थित प्रयासको निमित्त चाहिँ सङ्गठित चाहिँ एउटा निकाय अथवा संस्था पनि चाहिने होला। त्यसको चाहिँ आवश्यकता कस्तो महसुस गर्नुभएको छ, वा चाहिँ अहिले मौजुदा छन् र चाहिँ प्रयत्न पर्याप्त भइरहेका छन् कि अथवा त्यसको अभाव छ कि कस्तो छानिरहनु भएको छ? हजुर, धन्यवाद सर। पहिलो कुरा त यो कविता पढ्नुपर्छ भन्ने किसिमको पाठकहरूको नै कमी छ सर। तर यो भाषा साहित्य यो छन्द भनेको जबसम्म मान्छेहरू सबैले बुझ्दैन नि, अनि के हो यो कविता भनेर बुझ्न पनि गाह्रो भएको हुनाले हो अथवा के हो। र मलाई चाहिँ यस्तो लाग्छ सर, हामी शिक्षक भएको नाताले पनि विद्यालयहरूमा चाहिँ यो छन्द कविता राख्नुपर्छ, पढाउनुपर्छ, यसको जगेर्ना गर्नुपर्छ भनेर बढी भन्दा बढी विद्यालयहरूमा नै हरेक साहित्यकारहरूका कविताहरू त्यहाँ पाठमा राखिदिने हो भने सबै बच्चाहरूले पनि, र ती भोलिका कर्णधार तिनै बच्चा भोलि ठुलो हुने हुन् र भाषा र साहित्यको बारेमा थाहा पाउने, बुझ्ने, त्यसको जगेर्ना गर्नु पर्दो रहेछ, बचाउनु पर्दो रहेछ। हाम्रो चिनारी, हाम्रो पहिचान भनेको नै यही रहेछ भन्ने कुरा जबसम्म बालबालिकाले बुझ्दैनन् नि सर, यसले चाहिँ गति लिन त्यति सक्दैन कि जस्तो मलाई लाग्छ। त्यसैले यो विद्यालयबाट नै सुरु गर्नुपर्छ। हामीले यति पुस्तकहरू निकाल्यौँ,
यो निकालेका पुस्तकहरू हामीले कतै दिन सकेनौँ, बेचाउन सकेनौँ भने पनि हरेक विद्यालयहरूले चाहिँ यी पुस्तकहरूलाई चाहिँ दिदिने हो भने र आफ्नो लाइब्रेरीमा राखिदिने भने र हरेक ठाउँका हरेक स्कुलमा 400-500 बच्चा त हुन्छन्, ती सबै ठाउँका बालबालिकाले यदि पढ्ने भने अत्यन्त यसको प्रभाव त्यसमा पर्छ, यसको माग बढ्छ भन्ने लाग्छ सर मलाई। त्यो नभएरै हो यो पछाडिको परे। अनि मैले अर्को पनि जिज्ञासा राखेको थिएँ, आज भोलिको चाहिँ प्रतिस्पर्धात्मक समयमा चाहिँ बजारीकरणको अब कुरा खासमा के हुन्छ भने लेखकहरूले, प्रकाशकहरूले, काव्यकारहरूले काव्य सृजना गरिसकेपछि, कृति प्रकाशन गरिसकेपछि कमसेकम अरू लाभको कुरा छैन, आत्मसन्तुष्टिको लागि लेख्नुहुन्छ, लाभको कुरा छैन, लागत पूरण भनौँ न, कस्ट रिकभरीको सम्मको कुरा भइदियो भने एउटा कृति प्रकाशन हुँदा त्यसको चाहिँ बिक्री र चाहिँ कमसेकम लागत पूरणको अवस्था भयो भने त्यसले चाहिँ कमसेकम अर्को कृति प्रकाशनको निमित्त चाहिँ एउटा आधार, वित्तीय आधार तयार हुन्छ। तर हामी कहाँ के देखिन्छ भने जति पनि कृतिहरू प्रकाशन हुन्छन् अधिकांश चाहिँ कविहरूका चाहिँ कविताका कृतिहरू चाहिँ लगानी गरेर आफ्नो अन्य स्रोतबाट प्राप्त आम्दानी लगानी गरेर चाहिँ प्रकाशन गर्ने र करिब करिब निशुल्क वितरण गर्ने र अर्को कृति प्रकाशन गर्नको लागि चाहिँ आर्थिक जो कसरी गर्ने होला भन्ने खालको चाहिँ समस्याले जति पनि चाहिँ कृतिकारहरू हुनुहुन्छ, जति पनि कृति चाहिँ प्रकाशनका सम्भावनाहरू छन्, ती सम्भावना चाहिँ त्यो कारणले गर्दाखेरि रोकिएको छ। अब ती पुस्तक प्रकाशनको लागि बजारीकरणको चाहिँ पनि एउटा चाहिँ नीतिको आवश्यकता पर्ला, त्यसको निमित्त पनि संगठित प्रयत्नको आवश्यकता पर्ला चाहिँ लेखकहरूको भनौँ, विशेष प्रकाशकको भन्दा पनि त्यसको निमित्त चाहिँ कस्तो प्रकारको चाहिँ नीति र योजना आवश्यक छ जस्तो लाग्छ यहाँलाई? धेरै धेरै धन्यवाद सर, अत्यन्त सुन्दर प्रश्न लाग्यो मलाई यो। अब यो साहित्यकार, साहित्य सृजना, भाषा साहित्य भनेको राष्ट्रका सम्पत्ति हुन् जस्तो लाग्छ मलाई र यो राष्ट्रिय स्तरबाट नै यसको जगेर्ना गर्नको लागि चाहिँ प्रोत्साहन दिने त्यस्तो नीति नियम कुनै यस्तो बनिदिएको भए र उसैले गरिदिने भइदिएको भए हाम्रो भाषा धेरै माथि जान्थ्यो, अझ नयाँ नयाँ सृजना गर्ने साहित्यकारहरूलाई पनि अझ अगाडि बढ्नको लागि हौसला मिल्थ्यो होला। तर त्यस्तो छैन सर, आफैले बल्ल बल्ल लगानी गरेर कनीकुथी गरेर प्रकाशन गर्यो, आफ्नो आत्मसन्तुष्टि त हुन्छ तर त्यो बजारको व्यवस्थापन छैन र कहाँ लगेर आफूले यहाँ लग्दे यहाँ बेचौँ भन्दै हिँड्ने पनि मिल्दो रहन्छ र यो साथीहरूलाई उपहार कसरी दिँदैमा यो सकिन्छ सर जस्तो लाग्छ मलाई चाहिँ। अब पक्कै पनि त्यसको निमित्त लेखक लेखकहरूको पनि काव्यकारहरूको पनि एउटा सङ्गठित प्रयत्न र पुस्तक कृति प्रकाशन गरिसकेपछि जसरी हामीले देख्ने गर्छौँ एउटा चाहिँ फिल्म उत्पादन गर्ने उत्पादकले फिल्म उत्पादन गर्नुभन्दा, फिल्मको तयारी गर्नुभन्दा अगाडि नै 1-1.5 वर्ष अगाडिदेखि नै त्यो फिल्मको बारेमा यति धेरै चाहिँ र्युमरिङ, यति धेरै चाहिँ चर्चा र परिचर्चा चाहिँ चलाएको हुन्छ कि फिल्म हुने बित्तिकै 1 महिनाभित्र उनीहरूले लगानी उठाउँछ। तर त्यो प्रकारको चाहिँ एउटा चाहिँ नीति, बजारीकरणको नीति, लेखक काव्यकारहरूको पनि त्यो प्रकारको चाहिँ नीति अवलम्बन गर्ने हो भने त्यसले कमसेकम पनि थोरै भए पनि लागत पूरणको चाहिँ अवस्था आउँथ्यो र एउटा चाहिँ कृति प्रकाशनबाट चाहिँ प्राप्त चाहिँ जुन भनौँ न आम्दानी हो त्यसले अर्को कृति प्रकाशनमा अझै बढी प्रोत्साहन गर्थ्यो। वास्तवमा यो चाहिँ नीति निर्माण गर्ने चाहिँ निकाय भनेको हामी सबैको अभिभावक राज्य हो। राज्यले चाहिँ वास्तवमा यो कुरामा चाहिँ अलिकति ध्यान पुर्याउन सकेको छैन भन्ने लाग्छ मलाई पनि। हामीले देख्छौँ। अब एउटा चाहिँ कविता सुनौँ र यहाँले चाहिँ प्रकाशन गरेका भन्दा एकदम रेसेन्ट कविताहरू हामी अब करिब करिब अन्तिममा पनि छौँ। अब 2-3वटा कविताहरू सुन्छौँ होला, 2-3वटा विषयमा चाहिँ छलफल पनि गर्छौँ होला। अब पुरा कम गरेर भए पनि यहाँले अहिले तयारी अवस्थामा रहेका चाहिँ सबै कविताहरू सुन्छौँ हामीले। धन्यवाद सर। म चाहिँ यो बहलको गजल सुनाउँछु। यो चाहिँ भर्खरै अस्ति यो विश्व साहित्यिक काव्य यात्रामा विनोद स्पन्दन सरले गजल छनौट गर्नुभएको थियो विश्वमा। त्यसमा चाहिँ उत्कृष्ट 25मा छनौटमा परेको थियो मेरो गजल पनि। त्यही गजल म अहिले राख्न गएँ।
बहार छ मुजारे मुसम्मन अकरब। माया छ भित्र मनमा नासो पठाउँदैछु, माया छ भित्र मनमा नासो पठाउँदैछु, भेट्ने छ तीव्र इच्छा पर्खेमा हुँदैछु, माया छ भित्र मनमा नासो पठाउँदैछु, भेट्ने छ तीव्र इच्छा पर्खेमा हुँदैछु, बाचा कसम दिएको गर्नेछु मैले पुरा, बिर्सन्न नाम तिम्रो दिलमा सजाउँदैछु, माया छ भित्र मनमा नासो पठाउँदैछु, भेट्ने छ तीव्र इच्छा पर्खेमा हुँदैछु, जीवन खुसी बनाऊ इच्छा लिएर ठुलो, परदेशमा म आफै पसिना बगाउँदैछु, माया छ भित्र मनमा नासो पठाउँदैछु, भेट्ने छ तीव्र इच्छा पर्खेमा हुँदैछु, देखाउनेछु साँच्चै माया छ लाख तिम्रो, सारा खुसी दिलाऊ पैसा कमाउँदैछु, माया छ भित्र मनमा नासो पठाउँदैछु, भेट्ने छ तीव्र इच्छा पर्खेमा हुँदैछु, पुर्दै बसे पियारी सिउँदो छ भर्नु पर्ने, एकै भई बसौँला दूरी घटाउँदैछु, माया छ भित्र मनमा नासो पठाउँदैछु, भेट्ने छ तीव्र इच्छा पर्खेमा हुँदैछु, बिर्सन्न नाम तिम्रो दिलमा सजाउँदैछु, एकै भई बसौँला दूरी घटाउँदैछु। धन्यवाद। एउटा श्रृङ्गारिक रसको गजल सुन्न पाइयो। यो यहाँले वाचन गरेका कविताहरू मध्येका चाहिँ पहिलो श्रृङ्गारिक रसको गजल होला सायद। अब हुन त यहाँले श्रृङ्गारिक रसका चाहिँ धेरै गजल कविताहरू लेख्नु भएको होला। यहाँ एउटा शिक्षक, नेपाली शिक्षक, अनि त्यसपछि छन्दमा कविता पनि लेख्नुहुन्छ। यहाँले छन्दमा कविता लेख्ने सिपलाई कक्षा कोठामा शिक्षण सिकाइमा कहिले प्रयोग गर्नुभएको छ? हजुर, अब त्यो त मलाई पनि असाध्यै मन लाग्छ सर। यो प्रश्नको लागि धन्यवाद हजुरलाई। हामीले त्यो सिकाउनु पनि पर्ने हो, कक्षा कोठामा गराउनु पनि पर्ने हो, तर हामी चाहिँ पुरै एकदमै नेवारी माहौलभित्र, विद्यालय नेवारको भित्र छ। भाषा एकदमै सबभन्दा गाह्रो भनेकै नेपाली भाषा शिक्षण गर्न छ। मैले सानो कक्षामा म्याथ पनि पढाउँछु, इङ्ग्लिस पनि पढाउँदा पनि त्यो बुझाउन उनीहरूलाई सजिलो छ, तर नेपाली बुझाउन यति गाह्रो छ। उनीहरूले नेपाली भनेपछि लुक्छन् सर। त्यस्तो माहौलमा हामीले गएर पढाउनु पर्छ। यो छन्द सिकाउँला, यो कविताको बुझाउँला भने त साह्रै गाह्रो छ सर। मैले सोच्नु त सोच्छु तर मैले सक्दिनँ सर। यो नसक्ने कुरालाई गर्छु भन्न मिल्दैन। यहाँको चाहिँ निजी परिवेशको व्याख्या गर्नुभयो, तर आम छन्दमा कविता लेख्ने चाहिँ शिक्षकहरूले चाहिँ छन्दको माध्यमबाट नेपाली मात्रै होइन अन्य विषयवस्तुलाई पनि शिक्षण सिकाइको लागि चाहिँ एउटा छन्दलाई पनि माध्यम बनाउन कसरी सकिन्छ? अब अहिलेको यो पढाउने नै खेलाइ गीत गाई नचाई पढाउनु पर्छ। बच्चाहरूलाई चाहिँ रमाइलो वातावरण पढाउनु पर्छ। भित्र कक्षा कोठामा थुनेर घोकाएर घोकन्ती विद्यालय उनीहरूले शिक्षा आर्जन गर्न सक्दैनन् भन्ने नीति छ सर, होइन?
त्यही अनुरूप हामीले अनि एकीकृत गर्दै पनि ल्याएको छ। सबै एउटा पाठले अर्कोलाई मेल खाने किसिमले अहिले त्यसरी परिमार्जन पनि गर्दै पुस्तकहरू आइरहेका छन् साना बालबालिकाहरूको। त्यसको लागि चाहिँ अब हामीले कक्षा कोठामा उनीहरूलाई नचाहेर एकदमै रमाइलो वातावरण गरेर पढाउन सक्छौँ सर। उनीहरूलाई छन्दकै ज्ञान नदिए पनि लय हालेर पढाउनु भनेको छन्द नै हो सर, एउटा एक किसिमको। हरेक किसिमका कुरा गर्दा बोल्दा पनि बेढङ्गले बोलियो भने बेछन्दले कस्तो नराम्रो नमिठो बेछन्दको बोल्यो भन्ने हुन्छ। त्यसरी जब हामी मिठासपूर्ण बोल्छौँ नि त्यहाँ छन्द आउँछ जस्तो लाग्छ सर मलाई। वास्तवमा छन्द भनेको चाहिँ गणहरू मात्रै बनाएर चाहिँ मिलाएर लेखेकोलाई मात्रै छन्द भनिँदैन। छन्द त हावा बग्दा निस्केको आवाजमा छन्द छ, खोला बग्दा निस्केको आवाजमा छन्द छ। एकदम वास्तवमा चाहिँ हामीले चाहिँ चालेका पाइलाहरूका आवाजमा छन्द छ हैन। छन्द सबै ठाउँमा छन्द छ। अब त्यो छन्द भनेको चाहिँ के त भन्दा चाहिँ एउटा चाहिँ गति यति र लय मिलाएपछि त्यो कुनै न कुनै तरिकाले छन्द भयो हैन। छन्दहरूमा नाचमा नि छन्द हुन्छ सर, नाच्दा पनि छन्द हुन्छ भनिन्छ हैन। ल अब अर्को एउटा कविता सुनौ। यो चाहिँ ज्ञान र कर्म छ, शीर्षक छन्द छ पञ्चचामर। कापी अलिकति तल राखिदिनु होला। हजुर त्यसमा भिडियोमा नदेखियोस्। पञ्चचामर छन्द छ। हजुर। अपार फूलको कला फुलेर रङ्ग छर्दछ, अपार फूलको कला फुलेर रङ्ग छर्दछ, अदम्बे आँटले भरी सुबासनी ते छर्दछ, झुलेर अन्न पातले गरा गरा भराउँछ, म हेर्छु दङ्ग भई सदा मनै खुसी गराउँछ, म हेर्छु दङ्ग भई सदा मनै खुसी गराउँछ, फलेर वृक्षले सदा झुकेर दिन्छ है फल, बताउँदैछ प्रेमले छ भावभित्र कोमल, पहाड देख्छु दर्बिलो अझै उही छ है बडा, सदैव बस देहमा सुधालिएर उखडा, सदैव बस देहमा सुधालिएर उखडा, चिनिन्छ नाम विश्वमा छ एक देश सुन्दर, हुँदैन मास्न बेच्न यो छ स्वर्ग ईशको घर, यही छ दृष्टि बुद्धको यही छ ज्ञान सागर, हुँदैन खस्न देशको उँचो छ साना वैभव, हुँदैन खस्न देशको उँचो छ साना वैभव, रहन्न देह सत्य हो हुनेछ अन्त्य आखिर, गरेर कर्म बाँचिएर रहन्छ उच्च यो शिर, पहाड लेक खोचमा पुगेर फाँट फाँटमा, भरेर शीतका घडा उभाउँदै प्रभातमा, भरेर शीतका घडा उभाउँदै प्रभातमा, दुखेर घाउ चस्किँदा दलुमले प्यारको, बगेर जानुहुन्न है बनेर भिन्न धारको, बनेर फूल झै सधैँ सकूँ हाँस्न लोकमा, झुलेर अन्न भई अझै भरौँ म पेट भोकमा, झुलेर अन्न भई अझै भरौँ म पेट भोकमा, भरौँ म पेट भोकमा। कति सुन्दर कविता, कति सुन्दर चाहिँ भाव। अनि कविता लेख्दै जानुभएको छ, सङ्ग्रह गर्दै जानुभएको छ, प्रकाशनको पनि चाहिँ अब दोस्रो प्रकाशनको पनि झट्टै कुनै योजना भर्खरै प्रकाशन गर्नुभएको रहेछ, त्यसैको व्यवस्थापन अझै गर्दै हुनुहुन्छ। हजुर। दोस्रो प्रकाशनको लागि कुनै त्यस्तो मानसिक तयारी केही गर्नु भएको छ? धन्यवाद सर।
भर्खरै त्यो पुस्तक निकालेको, अहिले त्यसलाई नै हामीले व्यवस्थापन गर्न सकेको छैन। सरले भर्खरै भने जस्तै हामी यही अवस्थामा छौँ, लकडाउन भयो, हामीले कहीँ कतै त्यसरी पुर्याउन सकेको छैन पुस्तकलाई। र यो परिस्थितिमा अब तत्कालै तुरुन्तै अहिले नै म फेरि छन्द कविता निकाल्छु अथवा गजल सङ्ग्रह निकाल्छु भनेर भन्न सक्ने आँटमा क्षमतामा म पुगिसकेको छैन। तर बिस्तारै निकाल्ने सोचमा भने पक्कै पनि हो सर। मैले अघि सन्दर्भ पनि निकालेको थिएँ, पुस्तक प्रकाशनका चाहिँ प्राविधिक पक्षहरू भनेर, प्राविधिक समस्याहरू। सायद अघि केही कुराहरू राखी पनि सक्नुभयो यहाँले। अब पुस्तक प्रकाशन गर्न चाहने कविहरूलाई पहिलो पटक भन्दैछु मैले, पहिलो पटक चाहिँ पुस्तक प्रकाशन गर्न चाहने कविहरूको लागि, सर्जकहरूको लागि यहाँको सुझाव के छ? गर्नुहोस्, प्रयत्न गर्नुहोस्, गर्दै जाँदा सकिन्छ, सफल भइन्छ। भित्रबाट आफ्नो एउटा म गर्छु भन्ने जब आर्ट भित्र आवाज आएन। तपाईँ म्युट हुनुभयो। म्युट सावित्रीजी, म्युट हुनुहुन्छ। म्युट भयो। हजुर हजुर म्युट हुनुहुन्छ। हजुर आफै म्युट हुँदो रहेछ। हजुर भयो सर, आयो? आयो। हजुर आयो आयो। हजुर मैले फेरि हजुर फेरि हजुर, हस्, धन्यवाद। पुस्तक निकाल्न खोज्ने सर्जकहरूको लागि चाहिँ निकाल्न आँट गर्नुहोस्, हिम्मत जुटाउनुहोस्, लेख्नुहोस्, लाग्नुहोस्। आफूले भित्रदेखि आँट्यो भने, सङ्कल्प गर्यो भने, गर्छु भन्ने अठोट लिएर अगाडि बढ्यो भने पक्कै पनि सफलता मिल्छ। र पहिला नै मैले सक्दिनँ, गर्दिनँ भनेर खुट्टा तान्ने मान्छे जीवनमा अगाडि बढ्न सक्दैन जस्तो लाग्छ सर। त्यसैले कठिनाइ जति कठिन हुन्छ त्यति नै प्यारो लाग्छ। त्यसैले कठिनसँग नडराउनुहोस्, जुन्नुहोस् भन्छु सर। मैले हुन त प्रोत्साहन दुई प्रकारका हुन्छन्। एउटा चाहिँ सकारात्मक प्रोत्साहन पनि हुन्छ, एउटा नकारात्मक प्रोत्साहन पनि हुन्छ। हामीले नकारात्मकतालाई पनि चाहिँ हामीले चाहिँ ऊर्जाको रूपमा लिनुपर्छ। यो उमेरमा आएर के कानै चाहिँ छन्दको चाहिँ कविता लेख्ने कवि हुन खोजेकी छ भने जस्तो चाहिँ कतै कतै कहीँ कहीँ केही त्यस्ता चाहिँ भावहरू यहाँका कानमा या त परे होला या त नपरे पनि चाहिँ कहीँ कहीँ चाहिँ त्यस्तो अनुभूति, केही नकारात्मक अनुभूति यहाँले केही प्राप्त गर्नुभएको छ र त्यसबाट केही ऊर्जा पनि प्राप्त गर्नुभएको छ? एकदम धन्यवाद सर यो प्रश्नको लागि। धेरै धेरै धन्यवाद हजुरलाई। मेरो मनको कुरा हजुरले भन्नुभयो यहाँ। यस्ता खुट्टा तान्न खोज्ने मान्छेको कमी छैन यो समाजमा सर। सकेसम्म अगाडि बढ्नलाई तान्न नै खोज्छन्, अगाडि नजाओस् भन्छन्। तर त्यसलाई चाहिँ आफूले सकारात्मक रूपमा लिएर, ऊर्जाको रूपमा लिएर गर्नुपर्छ भन्ने मलाई लाग्छ। सायद त्यस्ता खुट्टा तान्नेहरू, बिगार्न खोज्ने मान्छेहरू मेरो जीवनमा नभइदिएको भए म यतिको केही पनि गर्ने थिइनँ होला सर। तिनीहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरू नै मेरो प्रेरणाका स्रोत हुनुहुन्छ। उहाँहरूलाई धेरै धन्यवाद दिन्छु मैले यहीँबाट। अब एउटा कविता सुनाऊ है। अब यहाँसँग त थुप्रै कविताहरू चाहिँ अहिले पनि साथैमा छन्। अब कविताको चाहिँ कमी छैन, हामी रातभर कविता सुन्न पनि सक्छौँ, तर समयको पाबन्दी पनि छ। हामी दुईवटा कविता सुन्छौँ यो सहित गरेर। हस् सर, धन्यवाद। म चाहिँ अनुष्टुप छन्दको कविता सुनाउँदैछु अहिले। शीर्षक छ लक्ष्यको मार्ग। है सरले भने जस्तै हुन सक्छ यो कविता। हुन सक्छ। हजुर हजुर। बिगारेर काम जम्मै ती बोलीले ढाक्न खोज्दछ। बिगारेर काम जम्मै ती बोलीले ढाक्न खोज्दछ। जसरी हुन्छ ऊ आफै माथि परेर बोल्दछ। विश्वास हुन्न यस्ताको कसरी चल्छ जीवन। टिक्दैन झुटको खेती बुझे हुन्छ सबैजना। टिक्दैन झुटको खेती बुझे हुन्छ सबैजना। हो सब विचार नै ठुलो तर्क गर्नु त पर्दछ। हो सब विचार नै ठुलो
तर्क गर्नु त पर्दछ, विसङ्गतिहरू माझे स्वच्छ जीवन बन्दछ। विसङ्गतिहरू माझे स्वच्छ जीवन बन्दछ। कस्तो मान्छे छ भन्ने त कर्मबाटै चिनिन्न र, कस्तो मान्छे छ भन्ने त कर्मबाटै चिनिन्न र, राम्रो काम गरेकोमा प्रशंसा मिल्छ होइन र, राम्रो काम गरेकोमा प्रशंसा मिल्छ होइन र, हुन्थ्यो गरेर देखाए बोलेर मात्र हुन्छ र, हुन्थ्यो गरेर देखाए बोलेर मात्र हुन्छ र, ली कागजको चिम्टा आगो टिप्न सकिन्छ र, ली कागजको चिम्टा आगो टिप्न सकिन्छ र, दिनुभयो ज्ञान बाबाले, दिनुभयो ज्ञान बाबाले गुडी बन्नु तिमी भनी, दिनुभयो ज्ञान बाबाले गुडी बन्नु तिमी भनी, सबै राम्रो गरे बाबु भन्नुहुन्छ अझै पनि, सबै राम्रो गरे बाबु भन्नुहुन्छ अझै पनि, कुन बाटो म हिँड्दैछु कस्तो सङ्गत हो तर, कुन बाटो म हिँड्दैछु कस्तो सङ्गत हो तर, आफ्नो जीवन आफैले बुझ्नु पर्दछ आखिर, आफ्नो जीवन आफैले बुझ्नु पर्दछ आखिर, लागेर सत्यको बाटो, लागेर सत्यको बाटो हिँड्ने गरे सरासर, लागेर सत्यको बाटो हिँड्ने गरे सरासर, सजिलो बन्छ गन्तव्य लक्ष्य भेटिन्छ सत्वर, सजिलो बन्छ गन्तव्य लक्ष्य भेटिन्छ सत्वर। धन्यवाद सर। अति वास्तवमा यही प्रश्नको लागि यो कविता चाहिँ साँचेर राख्नु भएको जस्तो लाग्यो सन्दर्भ सुन्दाखेरि, सन्दर्भ हेर्दाखेरि चाहिँ है। यो संयोग पनि होला तर है, संयोग पनि होला। अब यहाँ एउटा शिक्षक आफ्ना गुरुहरूप्रति समर्पित, आफ्ना विद्यार्थीहरूप्रति समर्पित, शिक्षा कर्मीहरूप्रति समर्पित कुनै कविताहरू पनि सृजना गर्नुभएको छ? मैले पेसासँग सम्बन्धित गुरु कविता लेखेको थिएँ। हस्, त्यो अब हामीले हाम्रा त्यसलाई चाहिँ मैले भन्न भनेर टिपेर राखेन। हस् हस्, ल ठिक छ। अब सर भेटे सर, मैले भन्छु सर मैले। हस् ल, अब हामी शिक्षक सेवासँग, शिक्षक पेसासँग आबद्ध भनेका छौँ। एउटा शिक्षक वा एउटा विद्यार्थी वा एउटा चाहिँ शिक्षासँग सम्बन्धित कविता भएन भने अपुरो हुन्छ कार्यक्रम। हजुर हजुर, पक्कै हो सर। मैले गुरु महिमा शीर्षकको छ उपजाति छन्दमा। हजुर। बाँडेर शिक्षा पनि सिद्धिँदैन, खटेर आफ्नो पनि रित्तिँदैन, बाँडेर शिक्षा पनि सिद्धिँदैन, खटेर आफ्नो पनि रित्तिँदैन, माटो भिजाई पसिना बगाई सदबीज छर्ने सपना सजाई, बल्ने छ बत्ती झलमल गर्दै, कालो अँध्यारो पल जान्छ टर्दै, बन्ने छ मान्छे अति भाग्यशाली, रहन्न मैलो सब दिन सफाली, खोजेर साना सब बाल बच्चा, विभेद मास्ने छ सदैव सच्चा, यहाँ छ प्यारो गुरु मात्र एक, सद्ज्ञान भर्ने सब मानेक, मान्दैन घृणा रलिँदैन मेवा, खटेर गर्ने दिन रात सेवा, सपूत यस्ता अझ जन्म देऊ, संसार राम्रो अझ भन्न देऊ, अज्ञान फाल्ने शुभ भाव छर्ने, सच्चा तिनै हुन् गुरु ज्ञान भर्ने, थाक्दैन थाक्ने गुरु कर्म गर्दा, कला समेटी नयाँ रङ्ग भर्दा,
संसार हेर्ने नवज्योति बाली टिपेर ढुङ्गा नि प्राण हाली मर्दैन साँचो गुरु धर्म जान सद्भाव उस्तै नि मिल्छ मान हाँसेर आफै भवयो हँसाई खोज्दैछ धरती पनि फुल्नलाई बनेर ज्ञानी पद चाल्नु पर्छ बालेर बत्ती तम फाल्नु पर्छ भुलिन्न बाटो अब पाउ चाल्दा खुल्नेछ आँखा नवकर्म थाल्दा चाहिन्न केही गुरु दक्षिणामा मात्रै लगाऊ मन साधनामा यो कोपिला नै जब बन्छ फुल बुझ्नेछ पक्कै गुरु दिव्य मूल सजाई श्रद्धा मनमा अनेक बाँच्नेछ जन्म गुरुको विवेक बाँच्नेछ जन्म गुरुको विवेक बाँच्नेछ जन्म गुरुको विवेक। धन्यवाद सर। कति सुन्दर कविता गुरुप्रति समर्पित। यिनै गुरुचरणमा हामीले गुरुचरणकै कारणले गर्दा हामी यो अवस्थासम्म पुगेका छौँ। तर हामीले हाम्रो पालामा हाम्रा गुरुहरूलाई जुन सद्भाव र चाहिँ सम्मान गर्थ्यौँ, यो चाहिँ गुरुप्रतिको सद्भाव र सम्मान यो सायद अब विभिन्न कारणहरूले गर्दा होला पछिल्ला दिनहरूमा त्यो प्रवृत्ति विद्यार्थीहरूमा चेलाहरूमा शिष्यहरूमा शिष्यहरूमा त्यो खालको प्रवृत्ति बिस्तारै कम हुँदै गएको यो परिस्थितिमा यो कविताले चाहिँ ती विद्यार्थीहरूको गुरुप्रतिको सम्मान भावलाई अझै बढी जागृत गर्नेछ। वास्तवमा यो कविता प्रत्येक विद्यार्थीलाई प्रत्येक विद्यालयमा यस्तै कविताहरू कुनै न कुनै एउटा कविता चाहिँ कण्ठ प्रत्येक शिक्षकले आफ्नो विद्यार्थीलाई चाहिँ गुरुप्रति चाहिँ समर्पित एउटा कविता चाहिँ कण्ठ गराउनै पर्दछ, जसले गर्दाखेरि चाहिँ उसले बाटोमा हिँड्दा पनि कमसेकम गुरु महिमाका कविता वाचन गर्दै हिँड्दाखेरि पनि उसले गुरु सम्झियोस्, गुरुप्रतिको श्रद्धा उसले चाहिँ श्रद्धाका भावहरू चाहिँ अनपेक्षित रूपमा मुखबाट निस्कियोस्। त्यसो भयो भने गुरुप्रतिको सद्भाव र सम्मान विद्यार्थीहरूबाट चेलाहरूबाट निरन्तर रूपमा प्राप्त भइरहन्छन् र प्रत्येक कविहरूले चाहिँ एउटा न एउटा गुरु महिमाको चाहिँ कविता सिर्जना गर्नै पर्छ र चाहिँ त्यसलाई चाहिँ व्यापक प्रचार प्रसार चाहिँ गर्नै पर्छ। अब अन्त्यमा हुन त यहाँले आफैले चाहिँ आफूलाई चाहिँ नव सर्जक भनिरहनु भएको छ, तर यहाँका कविता सुन्दा हामीलाई नव सर्जक लाग्दैन। यहाँका जुन कविताका विषयवस्तुहरू छन्, जुन कन्टेन्ट लिनु भएको छ, यहाँको जुन स्वर छ, यहाँका जुन चाहिँ रस र भावहरू छन्, अनि कवितामा हुनुपर्ने जति पनि चाहिँ विशेषताहरू छन्, एउटा चाहिँ प्रतिष्ठित स्थापित कविले लेखेका कविता भन्दा चाहिँ कम छैनन् भन्ने लाग्छ। हुन त कविताको मूल्याङ्कन गर्ने चाहिँ हैसियत र क्षमता ममा पनि छैन, तर एउटा लाटो चाहिँ पाठकको चाहिँ हिसाबले पनि यहाँ चाहिँ भर्खरै चाहिँ बामे सर्दै गरेको चाहिँ कवि भन्ने चाहिँ अनुमान गर्न सकिँदैन। स्थापित कवि नै हुनुहुन्छ भन्ने चाहिँ लाग्छ। तै पनि यहाँको चाहिँ अब भर्खरै काव्य सिर्जनामा कलम चलाइरहनु भएका, चलाउनको लागि चाहिँ प्रयत्नरत अथवा चलाउँ कि भने चाहिँ मनले चाहिँ प्रेरित गरिरहेको तर चाहिँ नचलाइसक्नु भएका ती कविहरूलाई यहाँको सन्देश के हुन सक्छ? आउनुहोस्, सृजना गर्नुहोस्, मनमा भएका भावहरूलाई बिस्तारै बिस्तारै आफ्ना मसीहरूले काला सेता कागजहरूमा कोर्ने प्रयत्न गर्नुहोस्। गर्दै जाँदा अवश्य पनि हामीले सफलता पाउनेछौँ। गर्न प्रयत्न गर्न छाड्न हुँदैन, लाग्नुपर्छ भनेर भन्न चाहन्छु सर। भन्छु। धन्यवाद। अब हामी कार्यक्रमको एकदमै अन्त्यमा छौँ। युट्युब च्यानल शैक्षिक दर्पणको चाहिँ यो करिब नियमित कार्यक्रम काव्यिक यात्रामा यहाँका
करिब करिब शिक्षण पेसाको चाहिँ यात्राको चाहिँ एउटा सानो अंश पनि हामीले चाहिँ हाम्रा पाठक समक्ष प्रस्तुत गर्यौं जस्तो लाग्छ। त्यसै गरी यहाँ काव्य यात्राको चाहिँ प्रारम्भिक सबभन्दा पहिलो कविताबाट हामीले चाहिँ यात्रा प्रारम्भ गर्यौं र करिब चाहिँ पछिल्लो चाहिँ कविताहरू यहाँले रचना गरेका चाहिँ सबैभन्दा नवीनतम यहाँका सृजनाहरू पनि सुन्यौं र चाहिँ काव्यिक यात्रा को आजसम्मको चाहिँ पाइलासम्म हामीले चाहिँ करिब सबै विषयवस्तुहरू समेट्यौं जस्तो लाग्छ। यहाँको चाहिँ काव्यिक पाइला काव्यिक यात्रा अझै गतिशील बनौं, अझै पनि चाहिँ गन्तव्यको निमित्त चाहिँ अझै चाहिँ यहाँका चाहिँ पाइलाहरू प्रभावकारी हुन्, अझै चाहिँ नवीनतम विषयवस्तुमा कविता सिर्जना होस्, अझै यहाँले चाहिँ सिर्जना गर्नुभएका चाहिँ छन्दभन्दा नवीनतम छन्दहरू पनि प्रयोग हुने चाहिँ एउटा चाहिँ प्रयोग भएका कविताहरू हामीले चाहिँ पछिल्ला दिनहरूमा चाहिँ पढ्न सुन्न र चाहिँ हेर्न पाइयोस्। यहाँको चाहिँ एउटा काव्यिक यात्रा सफल बनोस् र केही चाहिँ यहाँको चाहिँ अभ्यास र प्रयासले चाहिँ स्थापित कविहरूको चाहिँ नामको चाहिँ सूचीमा हामीले चाहिँ यहाँको नाम पनि चाहिँ सुन्ने चाहिँ एउटा प्रबल इच्छा हाम्रो चाहिँ पाठकहरूको प्रबल इच्छा चाहिँ पुरा हुन पाओस्, पुरा होस्, यही कामनाका साथ यहाँ आइदिनु भयो। यसप्रति म कार्यक्रम सञ्चालकको तर्फबाट हार्दिक आभार व्यक्त गर्छु, आभारी छु। धेरै धेरै धन्यवाद सर। मलाई चाहिँ यहाँ यो युट्युब च्यानल शैक्षिक दर्पणको यो काव्यिक यात्रामा बोलाएर आफ्ना अनुभव, आफ्ना जीवनका उतार चढावहरू हजुर सबैको समक्ष राख्ने एउटा जुन एउटा अवसर जुटाइदिनु भयो र मैले यसरी हजुरहरू समक्ष आएर आफ्ना कुराहरू राख्ने अवसर पाएँ, यसको लागि हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्छु सर। र अन्त्यमा हाम्रो यो कार्यक्रमलाई प्राविधिक सहयोग अथवा चाहिँ जुम उपलब्ध गराएर चाहिँ सहयोग पुर्याइरहनु भएका आदरणीय, मैले साहित्यिक नामबाटै सम्बोधन गरेँ, अलि अप्ठ्यारो लागिरहेको थियो तर अप्ठ्यारो मान्न छोडेँ मैले। आदरणीय अग्रज स्रष्टा, कवि, साहित्यकार, विशेष गरी गजलका विज्ञ गोर्खे साइलालाई पनि हाम्रो कार्यक्रमको तर्फबाट, कार्यक्रम सञ्चालकको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै म पनि बिदा हुन्छु।